सर अब एकैछिन चाहिँ नि ल ठीक छ त्यो भोलिको दिनमा आयो भने यहाँहरूको भूमिकाको विषयमा हामी फेरि बहस गरौँला तर आजको दिनमा यहाँहरूले उठाउन खोज्नु भएको उच्च माध्यमिक शिक्षा परिषदलाई व्यवस्थित गर्नको लागि गर्न खोज्नु भएको कदमहरू आफैमा सराहनीय छन् हामी त्यसलाई कार्यक्रमको तर्फबाट प्रशंसा पनि गर्छौँ अब मूलभूत रूपमा यहाँले अघि भन्नुभएको थियो तिहारको अवसरमा म त्यो प्रतिवेदनहरू पनि अलिकति राम्रोसँग अध्ययन गर्छु भोलि यसलाई कार्यान्वयन गर्नु अझै पनि यहाँहरूको पुरानो फलोअप एचएससीबीलाई परिमार्जन गर्ने व्यवस्थित बनाउने राम्रो बनाउने अभियान त यथावत छँदैछ हो अलिकति कन्फ्युजिङ स्टेजमा त यहाँहरू हुनुहुन्छ त्यो प्रतिवेदनहरू पुरानो गर्न खोजिएका कार्यहरू अब म यसरी यसरी गर्छु भोलिको दिनमा हाम्रो भूमिका चेन्ज हुँदैछ अहिले चाहिँ म यो काम गर्छु भन्ने चिज के छ एचएससीमा के छ भनेदेखि अहिले चाहिँ यो जुन चाहिँ हामीले प्रतिवेदन आएको छ अस्तिको यो नयन कोरेला सहसचिवको नेतृत्वमा संयुक्त गठन गर्छ त्यो कार्यान्वयन होला त्यो सर कार्यान्वयन हुन्छ त्यो हामी कार्यान्वयन गर्ने पक्षमा छौँ पहिलो फेज हामी त्यसको चाहिँ तत्काल लागू गर्ने अल्पकालीन दीर्घकालीन तिन फेजमा त्यसलाई बाँड्छन् अब अहिले म हेर्दैछु त्यो एउटा टिम पनि बनाएका छौँ हामीले तिनजनाको एउटा टोली पनि बनाएका छौँ कि त्यसलाई चाहिँ हेर भनेर के अरे हेर्ने टिम र मैले आफैले पनि यो हेर्छु र के कुरा छौँ तत्काल लागू गर्ने हामी यो तिहार पछि नै नीतिगत रूपबाट मन्त्रालयबाट निर्णय गराएर अहिले मन्त्रालयबाट पनि हामीले दिइसक्यो म्यान्डेट यसलाई कार्यान्वयन गर्ने भनेर दिइसक्यो हुनाले अब हामीले त्यो तिनवटा खण्डमा बाँडेर तत्काल लागू गर्नु भन्ने कुरा एउटा यो कुराहरू तत्काल लागू गर्नु भनेर हामीले एउटा सर यदि म एउटा रोकेँ है जस्तै धेरै मान्छेहरूले हामीलाई पनि प्रश्न उठाए कि विदेशको हामी हाम्रो शिक्षालाई विश्वव्यापी परिप्रेक्ष्यमा विश्वमा बिग्न सक्ने नागरिक जन्माउने भनेर हामी यता हल्ला पिटिरहेछौँ अनि अर्कोतिर विदेशतिर हेर्ने हो भनेदेखि अहिलेको यो पुँजीवादी संरचनामा कोही व्यक्तिले पैसा कमाएर बाइक चढे र त्यो बाइक कसरी राम्रोसँग चलाउने ट्राफिक सेफ्टीको कुरा के सेक्युरिटी कुरा के भन्ने ट्राफिक निकाय छ अर्को हेर्ने निकाय हुनसक्छ ड्रेसको कुरा उसको एउटा जस्तै ड्रेस कति लगाउने अथवा कुन लगाउने भन्ने चिज पनि व्यक्तिको वैयक्तिक स्वतन्त्र अथवा विदेशमा हेर्ने भने त ड्रेसको सिस्टम पनि छैन कतिपय युनिभर्सिटीहरूमा ओपन ड्रेस छ त्यो छ भन्दाखेरि हामी चाहिँ पुरानो बाटोतिर फर्किरहेछौँ कि पुरानो अन्त्ययुगतिर पो हामी ढल्किएको हो कि हामी त अगाडि बढ्दैछौँ अगाडि हेर्नुपर्ने भनेर आरोप लगाउँछन् यो चाहिँ एउटा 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 बेला आउँछ एउटा बेला आउँछ एउटा बेला आइसकेपछि के हुन्छ भने मान्छेहरू युज टु हुन्छ जस्तो पहिला त्यो के अरे त्यो केही वर्ष अगाडि एकदम चुच्चो जुत्ता लगाउने एउटा फेसन आएको थियो नि डिङ्गो जुत्ता अनि त्यसपछि त्यो प्यान्ट पनि त्यो तलतिरपट्टि हेरी यत्रो भएको यस्तो गरेर फुकेको त्यसले के प्यान्ट भनेर भन्छ होइन त्यो एउटा अर्काको देखासिके गरेर अहिले त्यो हरायो नि अब चुच्चे जुत्ता पाटो चाहिँ अलिकति के अरे नोज चाहिँ राम्रो भएको जुत्ता अब त्यो बेली बटनवाला चाहिँ यत्रो फुकेको पाइन्टको सट्टामा अब फेरि सेपमा आयो नि जो एउटा बेलाले मान्छेलाई चाहिँ यो कमसेकम यो 16-17 वर्षको विद्यार्थी भनेको त्यो के हो भने अर्काको देखासि ज्यादा के अरे गर्ने किनभने आजभोलि चाहिँ अब यो नेटको कारणले गर्दा अब संसार यति साङ्गुरो भइसक्यो होइन अनि कहाँ कहाँ के कुराहरू सबै कुरा हेर्छन् अनि आफूलाई के मन लाग्छ त्यही गर्छन् होइन त्यस कारणले गर्दाखेरिमा अब यो के अरे यो नयाँ कुराहरू गर्न नहुने कुराहरू आयो अब पश्चिमी सभ्यता यहाँ केटाकेटीहरूले आजभोलि हाम्रो घर गाउँको गीत गाउन छोडे होइन अब अङ्ग्रेजी म्युजियममा गाउन नाच्न थाले यो सबै कुरा देखा सिकियो त्यहाँबाट सकेसम्म हामीले आफ्नो संस्कृतिलाई जगेडा गर्ने संस्कृतिको संरक्षण गर्ने हाम्रो धर्म हो त्यसले गर्दा यो क्यारेक्टर बिल्डिङको पार्ट पनि यसैसँग जोडिन्छ कि अहिले बेलैमा हामीले यो कुरालाई अलिकति चाहिँ सचेत भएर हामीले कन्ट्रोल नगर्ने भने यो धेरै कुराहरू बिग्रेर जान्छ त्यही कारण क्यारेक्टर बिल्डिङको दृष्टिकोणले र आफ्नो आफ्नो संस्कृतिको संरक्षण गर्ने हिसाबले हामीले विद्यार्थीहरूलाई पनि एउटा चाहिँ कोड अफ कन्ट्याक्ट बनाउने प्यारेन्ट्सहरूको पनि हुनसक्छ प्यारेन्ट्सहरूको कोड अफ कन्ट्याक्ट बनाउने त्यो त अलिक फरक स्कुलले बनाउने तर अहिलेलाई हामीले स्कुलभित्र टिचर्सहरू र विद्यार्थीहरूको कोड अफ कन्ट्याक्ट बनाउने क्रममा विद्यार्थीहरूले चाहिँ मोटरसाइकलमा स्कुलमा आउन नदिने भन्ने कुराहरू पनि हामीले त्यस्तो छ किनभने अहिले ट्राफिककै प्रतिवेदनमा छ नि त अहिले चाहिँ यो के अरे धेरै एक्सिडेन्ट हुने कारण चाहिँ के अरे एजको विद्यार्थीहरू चाहिँ यो 16-17-18 वर्षको उमेरको विद्यार्थीहरूको धेरै एक्सिडेन्ट छ यसमा पनि के अरे हिजो पनि त्यही पनि एउटा गर्लफ्रेन्ड अनि त्यसपछि एउटा चाहिँ के अरे स्टुडेन्ट अनि के कारणले गर्दाखेरि चाहिँ एक्सिडेन्ट बढेको छ भन्ने हामीले सुनिराखेको कारणले गर्दा त्यो ट्राफिक सेफ्टीको कुरा यहाँले अर्को उठाउनु अर्को जस्तै प्रचारबाजीको कुरामा पनि अर्को आएको छ कोही व्यक्तिले बरु प्रचारबाजीका कोड अफ इथिक्सहरू यो कुराभन्दा उल्लेख गर्न पाउँदैन भनेर यहाँहरूले उल्लेख गर्नुपर्नेमा
प्रचार बाजी नै यो अमाउन्ट भन्दा नगर भनेर रोक्ने त्यो चाहिँ अलिकता अलि यो कस्तो भनेदेखि धेरै अङ्कुश लगाउन खोजिएको भनेर आरोप लगाइन्छ अब यहाँको समय घर्किँदो अवस्थामा चाहिँ आरोप खेपेर उच्च माध्यमिक शिक्षा परिषदबाट विदाय हुने कि ससम्मान विदाय हुने अलि जाने बेलामा यहाँले अलि बढी अङ्कुश लगाउन खोज्नु भयो भन्ने आरोप लगाउँछन् नि होइन अब यस्तो छ यसमा अब यो त त्यो त प्रतिवेदन आयो ओके होइन प्रतिवेदन फेरि सरकारवाला सबै इन्भल्भ छ फेरि त्यसमा चाहिँ अब स्थान छ स्थान छ जो सरकारवाला हो तिनीहरू छ मिडिया छ त्यसमा सबैको एकमत भएर दिएको चाहिँ त्यो के अरे रिपोर्ट हो त्यो रिपोर्टमा कार्यान्वयन गर्ने क्रममा ज्यादै अव्यवहारिक किसिमको आएछ भने त्यसमा हामीले त्यसलाई थोर बहुत चाहिँ के अरे प्ले गर्न सकिन्छ तर मलाई लाग्छ अहिले आएको त्यो रिपोर्टमा तपाईँले भने जस्तो अब पैसाद्वारा के अरे कन्ट्रोल गर्ने भनेर जुन कुरा आयो त्यो पैसाद्वारा कन्ट्रोल गर्ने भनेर त्यसको अरू के अरे कुराहरू कन्ट्रोल गर्ने भने मोर अर लेस उस्तो उस्तै हो किनभने यो साइजको भन्दा बढी नगर अनि यो यो कुरा नगर भनेर भन्नु र त्यसलाई पैसासँग जोडेर यति पैसाभन्दा बढी नगर्नु भन्नेमा खासै भिन्नता चाहिँ आउला जस्तो लाग्दैन तर त्यसमा अब अहिले चाहिँ केही मिडियाकर्मीहरूले यो चाहिँ के अरे उसमा एडमा चाहिँ यस्तो त्यो रोक लाउनुहुन्न भन्ने कुराहरू पनि हामी कहाँ आएको छ नआएको होइन तर त्यो कुरालाई पनि हामीले ख्याल गरेर अलिकति चाहिँ के अरे मिडल के अरे नर्म चाहिँ हामीले बनाउँछौँ ओके अब अलि अन्तिमतिर पनि आयौँ हामीले समय सिद्ध्याउन लाग्यौँ हुन त तिहारको यो अलिकता अवसरमा केही राष्ट्रिय विषयहरूलाई हामीले अलिकति चर्कैसँग यहाँले उठाइदिनु पनि भयो यो उठाउन जरुरी पनि थियो जाँदा जाँदै दर्शकहरूलाई उच्च माध्यमिक शिक्षा परिषदबाट भन्नुपर्ने कुराहरू आज मेसेजको रूपमा केही छ त्यस्तो चाहिँ खास केही छैन तर आफ्ना विद्यार्थीहरूलाई यो अब हाई स्कुलबाट आइसकेपछि अब 16 वर्षको उमेरको भनौँ न धेरै जस्तो विद्यार्थी 16 हुन्छ 17 18 पनि हुन्छ यो उमेर चाहिँ असाध्यै सेन्सिटिभ उमेर हो त्यहाँदेखि प्यारेन्ट्सले चाहिँ मेरो छोरो चाहिँ 11 पढ्न गएको छ क्लास ब्याङ्क गएको छ भनेर मात्रै राम्रो स्कुलमा राखेको छु भनेर मात्रै जिम्मेवारीबाट उम्कनु हुँदैन आफ्नो छोराछोरीहरू स्कुल गए गएन स्कुल पुग्यो पुगेन पुगेर फुल टाइम बस्यो कि बसेन भन्ने कुराहरू प्यारेन्ट्स के अरे टिचरहरूसँग चाहिँ निरन्तर सम्पर्कमा रहने निरन्तर टिचरहरूले बोलाएको प्यारेन्ट्स टिचर कन्फरेन्सहरू हुन्छ त्यो कन्फरेन्सहरूमा भाग लिने आफ्नो छोराछोरीहरूको गतिविधिहरू निरन्तर वाच नगर्ने हो भने पैसैको भर मात्रै मेरो छोराछोरी राम्रो पर्छन् भनेर भन्नु छोराछोरीहरू बिग्रिन सक्छन् त्यसले गर्दा मेरो प्यारेन्ट्सहरूलाई अनुरोध चाहिँ के छ भने आफ्ना भाइ छोराछोरीहरूको चाहिँ खोजी निरन्तर विद्यालयमा गरिराख्नुपर्छ भन्ने मेरो अनुरोध यहाँले यो तिहारको अवसरमा अरू दिन त यहाँ अरू कामले व्यस्त हुनुहुन्थ्यो आज तिहारको यो पर्वको अवसरमा पनि हामीले फेरि पनि दुःख दिउँ यहाँलाई जाँदा जाँदै अन्तमा तिहारको शुभकामना हामी पुनः एकपटक यहाँलाई दिन चाहन्छौँ र बाँकी कार्यकालको यहाँको हामी सफलताको कामना पनि गर्छौँ धन्यवाद तपाईँहरूलाई सौजन्य मिडियाले हाम्रो उच्च माध्यमिक शिक्षा परिषदका विषयहरू मुद्दाहरू बारम्बार चाहिँ जनसमक्ष प्रसार गरिराख्नु भएको छ त्यसको निम्ति ज्यादै आभारी छु हस् थ्याङ्क यू सो मच सर यहाँको अमूल्य विचार र समयको लागि दर्शकबिन आजको कार्यक्रममा हामीले उच्च माध्यमिक शिक्षा परिषदका सदस्य सचिव भीमलाल गुरुङज्यूसँग कुराकानी गऱ्यौँ र अहिलेको पछिल्लो अवस्थामा खास गरी उच्च माध्यमिक शिक्षा परिषदले उठाइरहेका मुद्दा भोलिको दिनमा उच्च माध्यमिक शिक्षा परिषदको परिवर्तित भूमिका राष्ट्रिय परीक्षा बोर्डको रूपमा यसले भूमिका सञ्चालन गर्नुपर्ने भन्ने कुरा आइरहेको अवस्थामा त्यो कुरा पनि हामीले समीक्षा गऱ्यौँ र आजको लागि यो बहस हामी यही समाप्त गर्न चाहन्छौँ र खास गरी अर्को कार्यक्रममा अर्को राष्ट्रिय महत्त्वपूर्ण विषयवस्तु र अतिथिसँगको कुराकानी लिएर हामी उपस्थित हुनेछौँ तबसम्मको लागि यहाँहरूलाई जाँदा जाँदै पुनः एकचोटि शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना भन्दै म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्।